नमस्ते, हेलो, ट्रेनिङ पोइन्टको अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज मेरो गेस्ट हुनुहुन्छ द सोल्युसन आर्किटेक्ट हियर एट वेबपोइन्ट सोल्युसन्स अनि ट्रेनिङ पोइन्टको को-फाउन्डर, अनि वी अलवेज लुक अप टु हिम टु सल्भ एनी प्रब्लम्स द्याट वी हेभ। Surhid Amatya, welcome to the podcast. Thank you, Krishna. Surhid, audienceहरूको लागि तपाईँको आफ्नो सर्ट इन्ट्रोडक्सन। Okay, so IT फिल्डमा काम गर्न थालेको चाहिँ अराउन्ड 10 years जस्तो भइसक्यो एन्ड अहिलेसम्म काम गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट IT सेक्टरहरू डिफ्रेन्ट फ्रेमवर्क्सहरूमा काम गर्न पाइएको छ। सो आई थिङ्क द्याट्स अल। Okay, so you have been in the technology industry for 10 years. Wow, that's a really good amount of time. So, तपाईको करियरको कुरा गर्दाखेरि चाहिँ नि what was the starting point of your career? तपाईले कसरी स्टार्ट गर्नुभयो? Was it technology तपाईको फर्स्ट करियरको स्टेप? ओके, या सो मैले चाहिँ अब त्यही ब्याचलर सकेपछि त अब इन्टर्नसिप गर्नुपर्छ नि त अथवा जब खोज्नुपर्छ नि त। सो त्यो गर्दाखेरि चाहिँ जब खोजिरहेको थिएँ अनि त्यही बेला चाहिँ अब साथीहरूसँग कुरा हुन थाल्यो। साथीहरू ओके वेब गर्छु, म फ्रन्ट एन्ड गर्छु, ब्याक एन्ड गर्छु भन्ने भइरहेको थियो कि। अनि त्यो हुँदाखेरि चाहिँ ठ्याक्क मलाई चाहिँ एउटा ठाउँबाट चाहिँ अब मोबाइल गर्छु भनेर अफर आयो कि। सो अनि त्यो हुँदाखेरि चाहिँ आई वाज लाइक सबैले त वेब भनिरहन्छ, मोबाइल अहिलेसम्म कसैले गरे होस् होइन, मोबाइलमा जाने भन्ने एउटा त्यो छुट्टै इन्थुजियाजम थियो। सो त्यो अनुसार चाहिँ अनि आई स्टार्टेड एज एन एन्ड्रोइड डेभलपर। सो त्यो बेलामा चाहिँ आई स्टार्टेड फ्रम जावा फर मोबाइल एप्लिकेसन डेभलपमेन्ट। ओके, सो अहिले चाहिँ तपाईँ सोल्युसन आर्किटेक्ट हुनुहुन्छ। सो तपाईँको करियरको स्टार्टिङ पोइन्टदेखि यहाँसम्म आउँदाखेरि चाहिँ नि कस्तो डेजिग्नेसन्सहरू तपाईँले एक्सपिरियन्स गर्नुभयो? हाउ वाज द एन्टायर टेक जर्नी तपाईँको? ओके, सो आई थिङ्क डेजिग्नेसन त अलमोस्ट सबैलाई त्यही एउटै नै हुन्छ। सो लाइक इट्स अल ओभर लाइक इन्टर्न, ट्रेनी, एसोसिएट, सफ्टवेयर इन्जिनियर, सिनियर सफ्टवेयर इन्जिनियर। सो त्यहीबाट लिड इन्जिनियर, प्रिन्सिपल हुँदै सोल्युसन आर्किटेक्ट। Cool. अब सोल्युसन आर्किटेक्ट कै कुरा गर्दाखेरि डाइभिङ इन्टु द प्रोफेसन, एउटा सोल्युसन आर्किटेक्टले चाहिँ नि के गर्छ? लाइक वाट आर हिज कन्ट्रिब्युसन्स इन अ कम्पनी अनि डेभलपमेन्टको सेक्टरमा कस्तो रोल चाहिँ प्ले गर्छ सोल्युसन आर्किटेक्टले? सोल्युसन आर्किटेक्टले केही काम गर्दैन, जस्ट सोल्युसन दिन्छ। ओके, सो सोल्युसन नै दिन्छ, बट मोर ओभर लाइक इट्स मोर ओभर लाइक इन्भेस्टिगेसन होइन। अब कुनै एउटा प्रोजेक्ट आएपछि चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ अब के चाहिन्छ त। सो अन्त पहिला त अब त्यसको लागि चाहिँ रिक्वायरमेन्टहरू ग्यादरिङ गर्नु पऱ्यो। अनि त्यसको त्यो रिक्वायरमेन्टहरू लिएर चाहिँ अब त्यसलाई कुन चाहिँ टेक्नोलोजी चाहिँ फिट हुन्छ त। सो लाइक अब काम गर्दाखेरि अब जाभा स्क्रिप्टमै जाने कि अथवा चाहिँ अहिलेको लागि वर्डप्रेसले नै त्यसलाई ह्यान्डल गर्न सकिन्छ कि होइन। अनि त्यसपछि आएर त्यो गर्दै जाँदाखेरि अब लाइक त्यसको लागि डेटाबेसहरू के हुन्छ। सो अब वर्डप्रेस जस्तो भयो भने उसको आफ्नै सिएमएस हुन्छ, त्यही डेटाबेस जान्छ यहाँनिर। अब यता आएर हाम्रो अब माइएसक्युएल होइन, मङ्गोडिबी के युज गर्न सकिन्छ। सो मोर ओभर लाइक चाहिँ अनि क्लाइन्टसँग बुझेर उसको रिक्वायरमेन्ट के हो, त्यो रिक्वायरमेन्टहरू बुझेर चाहिँ त्यो प्रोजेक्टलाई कसरी इम्प्लिमेन्ट गर्दा चाहिँ बेटर हुन्छ त। अनि कुन वेमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ क्लाइन्टलाई पनि अलिकति सस्तोमा जान्छ, उसलाई फर्स्टमा चाहिँ एक्सपेन्सिभ नपरोस्। हो त्यो टाइपको सोल्युसनहरू चाहिँ खोजेर चाहिँ प्रोभाइड गर्ने हो। अनि त्यो सँगसँगै चाहिँ मोर ओभर चाहिँ एउटा सिस्टम आर्किटेक्ट पनि गर्ने चाहिँ काम चाहिँ सोल्युसन आर्किटेक्टको हुन्छ। सो लाइक सिस्टम आर्किटेक्ट भन्नाले चाहिँ मोर ओभर लाइक ओके हाम्रो त्यो वेबसाइट कहाँ हुन्छ, कसरी जान्छ, कति युजरहरू ह्यान्डल गर्न सक्छ होइन। अब भनौँ न अब लाइक के भन्छ 1 मिनटमा कतिवटा चाहिँ रिक्वेस्टहरूलाई चाहिँ ह्यान्डल गर्न दिने, कतिवटालाई चाहिँ के भन्छ सर्भरमा आउन दिने, डिरेक्टली सर्भरमा हिट गर्न दिने कि नदिने, बिचमा कुनै एउटा मिडल लेयर राख्ने कि हो, त्यस्तो त्यस्तो पार्टहरू चाहिँ पनि डिजाइन गर्ने पार्टमा चाहिँ पर्छ। ओके, सो इट रिभल्भ्स अराउन्ड द एनालिसिस अनि इन्जिनियरिङ अफ एन एन्टायर सिस्टम नै भनौँ होइन। या वी क्यान से द्याट वे। सो एउटा सोल्युसन आर्किटेक्टमा हुनुपर्ने स्किल्सहरू अर पर्टिकुलर फिल्ड्स अफ नलेज के हुनसक्छ? सो आई वुड से एउटा सोल्युसन आर्किटेक्टमा चाहिँ एट फर्स्ट चाहिँ आई थिङ्क एउटा लिडिङ क्यापेबिलिटी चाहिँ हुनुपर्छ। किन भन्दाखेरि चाहिँ एउटा अब भनौँ न एउटा कम्पनीमा अथवा आफ्नो टिममा त सबैले उसलाई हेरिराखेको हुन्छ नि त। ओके दिस पर्सन इज गोइङ टु प्रोभाइड अस विथ सोल्युसन होइन। तर बट आई थिङ्क के भन्छ एउटा सोल्युसन आर्किटेक्ट भन्दैमा उसलाई सबै आउँछ भन्ने पनि हुँदैन। मोर ओभर इट्स एबाउट मोर ओभर लाइक रिसर्च बेस्ड। ओके यो प्रब्लम आइरहेछ अथवा के भन्छ यस्तो के भन्छ इस्युहरू आइरहेको छ भने चाहिँ त्यो इस्यु के हो, कस्तो हो, अब आफूले आफ्नो एक्सपिरियन्समा चाहिँ के भन्छ त्यसलाई फेस गरेको छ कि छैन त होइन। फेस गरेको छ भने के सोल्युसन भएको थियो। सो अब त्यो सोल्युसन पहिला गरेको थियो तर अहिले त्यही सोल्युसनले काम गर्छ कि गर्दैन त होइन। हो त्यो सबै इन्भेस्टिगेट गर्ने अनि हो त्यो प्रोभाइड गर्ने काम गर्छ। सो त्यो भन्दा चाहिँ आई थिङ्क एउटा सोल्युसन आर्किटेक्टमा चाहिँ पहिला चाहिँ अब टेक्निकल एक्सपर्टिज चाहिँ एकदम राम्रो हुनुपर्छ। किन भन्दा चाहिँ
सायद आज उसले एउटा फ्रेमवर्कको लागि सोल्युसन दिनु पर्ला, भोलि गएर अर्को फ्रेमवर्कको लागि होला होइन. सो त्यो डिफ्रेन्ट फ्रेमवर्क अन द बेसिस अफ रिक्वायरमेन्ट, अन द बेसिस अफ प्रोजेक्ट त चेन्ज भइरहन्छ नि त. त्यहाँनिर चाहिँ त्यो चाहिँ एउटा चाहिँ टेक्निकल एक्सपर्टिज चाहिँ राम्रो हुनुपर्छ. अनि त्यसपछि आएर चाहिँ एउटा चाहिँ क्लियर कम्युनिकेसन. किन भन्दाखेरि चाहिँ सोल्युसन आर्किटेक्ट भनेको चाहिँ एउटा यस्तो पोजिसन हो कि जहाँनिर चाहिँ लाइक यु आर द ब्रिज बिट्विन टेक्निकल एन्ड नन टेक्निकल थिङ. सो अब क्लाइन्टबाट आएको नन टेकलाई आफ्नो टिममा टेक्निकली कसरी बुझाउन सकिन्छ त होइन. मेबी लाइक क्लाइन्टले भन्ला ओके मलाई एउटा वेबसाइट मात्र चाहियो. सो त्यो वेबसाइटमा चाहिँ कस्तो केही पनि छैन अहिलेको लागि, जस्ट एउटा मेरो कन्टेन्ट मात्र देखाउनु छ अथवा चाहिँ मेरो एउटा कम्पनीको वेबसाइट मात्र बनाउनु छ भनेपछि त्यसको लागि सायद मोस्ट प्रोबेबली वर्डप्रेसै बेटर हुन्छ कि अथवा त्यहाँ गएर चाहिँ हाम्रो अब विक्स बेटर हुन्छ कि होइन, के बेटर हुन्छ त. त्यो अनुसार चाहिँ उसले क्लाइन्टसँग चाहिँ राम्ररी कम्युनिकेट गर्न सक्नु पऱ्यो. तर उसलाई अब डाइनामिकै वेबसाइट चाहिएको हो भनेदेखि अरू केही पो सोल्युसन हुन्छ कि होइन. त्यसरी चाहिँ अब त्यो टेक्निकल स्किल सँगसँगै चाहिँ एउटा क्लियर कम्युनिकेसन गर्न चाहिँ सक्नु पऱ्यो. अनि अर्को भनेको चाहिँ क्लाइन्टको बिजनेस पनि बुझ्न सक्नु पऱ्यो. सो क्लाइन्टले अहिले त त्यो के भन्छ वेबसाइट त बनाउला, तर उसले के कुरालाई चाहिँ एड्रेस गर्न खोजिरहेको त. सो अहिले उसले जस्ट मलाई एउटा ल्यान्डिङ पेज चाहियो भन्ला, तर इन द लङ फ्युचर उसलाई चाहिँ अब होला कि ओके म यसैमा चाहिँ अब एउटा इकमर्स राख्छु अथवा चाहिँ के भन्छ म ग्याजेटहरू बेच्छु अथवा चाहिँ म के भन्छ अब भनौँ न केही पार्ट केही यताउता बेच्छु भन्ने होला नि त. पनि त्यो सबै रिक्वायरमेन्टहरू के छ त, उसको एक्चुअली उसले गर्न खोजेको बिजनेस चाहिँ के हो त, त्यो बुझेर पनि एउटा सोल्युसन चाहिँ दिन सक्नुपर्ने हुन्छ. Okay, so following up to the process of finding a solution, and as a तपाईँको solution architect चाहिँ एउटा problem तपाईँको टेबलमा आइसकेपछि त्यो प्रब्लमलाई डाइसेक्ट गर्ने, एनालाइज गर्ने, do you have certain specific steps that you follow in order to find the solution to a problem? Okay, so I think यो चाहिँ एउटा यो स्टेप चाहिँ एउटा सोल्युसन आर्किटेक्टले मात्र होइन कि मोरओभर आई थिङ्क सबैजना अब डेभलपमेन्टमा भएको अथवा आइटी फिल्डमा भएको सबैले नै चाहिँ युटिलाइज गर्छ जस्तो लाग्छ. सो वेन एभर देयर इज अ प्रब्लम अर इस्यु इन द टेबल, सो एट फर्स्ट भनेको चाहिँ त्यो इस्यु आउनुको मेन रिजन चाहिँ के हो त, त्यो चाहिँ पत्ता लगाउन सक्नु पऱ्यो. सो अब त्यो इस्यु के गरेर आइरहेको छ, कताबाट आइरहेको छ, त्यो चाहिँ मोरओभर त्यो चाहिँ डिभग गर्न सक्नु पऱ्यो आफूले. जस्तै फर इक्जाम्पल भनौँ न अब रिसेन्टली नै फेस गरेको एउटा इस्युमा पनि वेबसाइट धेरै नै स्लो भइरहेको थियो. सो अब वेबसाइट स्लो भएपछि माइन्डमा फर्स्टमा आउँछ कि ओके अब हामीहरूको केही स्क्रिप्टहरूले टाइम खायो कि अथवा अन्त नै कतै केही हामीहरूले कोड एक्स्ट्रा राखेर भयो कि भन्ने हुन्छ. तर त्यहाँ डिबग गर्दै जाँदा के थाहा भयो भन्दाखेरि चाहिँ एउटा सर्टेन आइपीबाट एउटा सर्टेन कन्ट्रीबाट चाहिँ सर्टेन एउटा 1 मिनटमा टन्नै रिक्वेस्ट आइरहेको थियो कि, जसले गर्दाखेरि चाहिँ अरूले त्यो वेबसाइट खोल्न पाइरहेको थिएन कि. अनि वेबसाइट लोड हुनलाई 6-7 सेकेन्ड्स लागिरहेको थियो कि. तर त्यहाँनिर चाहिँ के भयो ओके त्यो डिबग गर्दै जाँदाखेरि अनि सर्भरमा भएको लगहरू हेर्दै जाँदाखेरि चाहिँ सो द टिम फाउन्ड आउट कि ओके यसमा चाहिँ यो सर्टेन देशबाट चाहिँ अनवान्टेड रिक्वेस्ट बढी आइरहेको छ. सो त्यो भएपछि त्यो देशको त्यो आइपीलाई चाहिँ हामीले ब्लक गर्नुपर्ने भयो कि. अनि त्यसपछि त्यो वेबसाइट एकदम राम्रो चल्यो होइन, पहिलाको जस्तै फास्ट चल्यो. सो भनेपछि मोर त्यो इस्यु कहाँबाट आइरहेको छ त्यो चाहिँ डिबग गर्न सक्ने एउटा क्यापेबिलिटी चाहिँ हुनु पऱ्यो. अनि सो जुन पनि इस्यु डिबग गर्न सकिन्छ त भन्दाखेरि सकिन्छ, तर बट लाइक युनिट टाइम एन्ड युनिट पेसेन्स होइन. सो त्यो भइसकेपछि त्यो इस्यु अब डिबग भइसकेपछि अब डिफ्रेन्ट वे चाहिँ खोज्न सक्नु पऱ्यो त्यो इस्युलाई कसरी सल्भ गर्न सकिन्छ. सो अघि भनेको चाहिँ अब आइपी ब्लक गरेर हुन्छ किन. सो अब त्यो बेला सोल्युसन पनि अब डिफ्रेन्ट सोल्युसनहरू चाहिँ आफ्नो माइन्डमा हुनु पऱ्यो. अनि त्यो सोल्युसनहरूबाट चाहिँ एउटा बेस्ट सोल्युसन चाहिँ आफूले चाहिँ इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो. अनि त्यो इम्प्लिमेन्ट गर्दाखेरि पनि कहिले के हुन्छ भने आफूले सोचेकै त्यो जुन चाहिँ बेस्ट सोल्युसन हुन्छ नि त्यसले पनि काम गर्दैन कि. ल काम गर्छ भनेको फेरि पनि इस्यु आइरहेछ हो, त्यस्तो केसेसहरू चाहिँ आउने चान्सेस चाहिँ हाई हुन्छ होइन. सो त्यो हुँदाखेरि चाहिँ लाइक ओके अब यो सोल्युसनले भएन भने चाहिँ अब त्यो सोल्युसनमै अरू केही एक्स्ट्रा राख्ने कि अथवा चाहिँ अब नेक्स्ट सोल्युसन हेर्ने त होइन. हो त्यो एउटा पनि गर्न सक्नुपर्ने हुन्छ. त्यो भएपछि त्यही प्रोसेस चाहिँ त्यसपछि रिइटरेटिभ हुँदै जान्छ. सो ओके यो सोल्युसनले काम गरेन, ओके सो बेस्ट सोल्युसन यो छ. सो अब पनि भएन, सो ओके इम्प्लिमेन्ट एन्ड लर्न एन्ड इम्प्लिमेन्ट मोर ओभर. Okay, cool. So, solution architect भइसकेपछि एउटा प्रोजेक्टमा तपाईँको कुराहरू पनि एनालाइज गर्दाखेरि चाहिँ नि you are associated to the project throughout the beginning to the closure. कि कुन स्पेसिफिक एरियामा तपाईँको प्रोमिनेन्स तपाईँको इन्भल्भमेन्ट बढी हुन्छ एउटा प्रोजेक्टमा? ओके सो एट फर्स्ट चाहिँ एउटा प्रोजेक्टको इनिसिएसनमै हुन्छ भन्नाले चाहिँ प्रोजेक्ट जुन बेला स्टार्ट हुन्छ नि त्यो बेला नै हुन्छ. किनभने चाहिँ लाइक अगाडि भनेको जस्तै क्लाइन्टको बिजनेस रिक्वायरमेन्ट के छ, क्लाइन्टले के चाहिँ गर्न खोजिरहेको त्यो बुझ्नुपर्ने हुन्छ. सो फर्स्टमा नै हुन्छ त्यहाँनिर. अनि त्यसपछि आएर चाहिँ नेक्स्ट भनेको चाहिँ सो उसकोबाट लिएको जति पनि त्यो
रिक्वायरमेन्टहरू छ त्यो रिक्वायरमेन्टलाई चाहिँ अब टेक्निकल टिमलाई कसरी बुझाउने त होइन त्यो टेक्निकल टिमलाई कसरी बुझाउने कुन वेमा चाहिँ टेक्निकल टिमले राम्ररी बुझ्छ हो तिनीहरू चाहिँ फाइन्ड आउट गर्ने हुन्छ अनि जब त्यो प्रोजेक्टहरू चाहिँ रन भइराखेको हुन्छ त्यो बेला भनेको चाहिँ मोर ओभर चाहिँ ओके केही इस्यु आयो भने त्यसलाई कसरी ट्याकल गर्ने अथवा चाहिँ त्यो सिस्टमले चाहिँ भनौँ न कति चाहिँ रिक्वेस्टहरू ह्यान्डल गर्न सक्छ सो त्यसलाई पछि गएर फ्युचर स्केबल कसरी बनाउन सकिन्छ हो त्यो सबै चाहिँ हेर्नु नै पार्टमा पर्छ अनि मोर ओभर लाइक इनिसिएसनमा चाहिँ अलिकति बढी हुन्छ लाइक इन द मिडलमा चाहिँ प्रोग्रेस भइरहेको टाइममा चाहिँ मोर ओभर अन द निड बेसिस ओके सो तपाईँको एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ नि क्यान यु रिकल अ प्रोजेक्ट जुनमा चाहिँ तपाईँले एकदम कम्प्लेक्स सिस्टम आर्किटेक्चर सोल्युसन आर्किटेक्चर डिजाइन गर्नु परेको थियो अनि कस्तो प्रब्लम्सहरू आएको थियो हाउ डिड यु गेट थ्रु त्यो सिचुएसन्स ओके सो त्यसको लागि अहिले एक्ज्याक्ट इक्जाम्पल चाहिँ याद आइराखेको छैन मलाई प्रोजेक्ट तर मैले एकदम अगाडि गरेको एउटा प्रोजेक्टमा चाहिँ एउटा चाहिँ प्रोजेक्ट याद आइरहेछ जुनमा चाहिँ मोर ओभर लाइक भनौँ न हामीहरूलाई हुन्छ नि त अहिले अब कलेजमा पढेको कुरा चाहिँ हाम्रो काममा चाहिँ इम्प्लिमेन्टै हुँदैन सो हामीलाई यो सब्जेक्ट किन पढाइरहेछ भन्ने हुन्छ नि त सो त्यहीँनिर चाहिँ के भएको थियो भने चाहिँ एउटा क्यानेडियन प्रोजेक्ट थियो सो त्यो चाहिँ मोबाइल एप्लिकेसन थियो अनि हामीले त्यो प्रोजेक्टमा काम गरिराख्दा चाहिँ क्लाइन्ट वाज एडमेन्ट कि उसलाई चाहिँ एकदमै स्मुथ एनिमेसन चाहियो सो अब अनि उसको एनिमेसन पनि एकदमै डिफ्रेन्ट थियो कि अनि वी वर ब्रेन स्ट्रमिङ अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो हुँदै जाँदाखेरि चाहिँ पछि हेर्दै जाँदा के थाहा भयो भन्दाखेरि चाहिँ ओके वी निड टु इम्प्लिमेन्ट डिफ्रेन्ट म्याथमेटिकल इक्वेसन द्याट वी लर्न इन आवर कलेज अनि त्यो म्याथमेटिकल इक्वेसनहरू हेर्दै सो त्यसको लागि पाथहरू ड्र गर्दै अनि त्यो पाथ ड्र गरेर के गर्दा राम्रो हुन्छ होइन लाइक अनि जस्तै अब म्याट्रिक्सको ट्रान्सफर्मेसनहरू हो सो त्यो सबैहरू चाहिँ याद गर्दै इम्प्लिमेन्ट गर्नै पर्ने भएको थियो सो एट द्याट टाइम आई वाज अल्सो क्लियर कि ओके कलेजमा पढेको कुरा चाहिँ इम्प्लिमेन्ट हुँदो रहेछ है त्यहाँबाट चाहिँ अझै क्लियर हुँदै गयो कि सो आई थिङ्क द्याट वाज वान लर्निङ पोइन्ट फर मी ओके भेरी इन्ट्रेस्टिङ So again, coming back to projects, हाम्रो workspace now we deal with a lot of projects जसको चाहिँ नि स्कोप्सहरू चेन्जिङ हुन्छ अनि every day they demand increment अनि they demand changes. So scalability चाहिँ नि सायद एउटा ठुलो च्यालेन्ज नै होला when you're going through development for any project. So तपाईँले चाहिँ नि आफ्नो एन्डबाट यो स्केलेबिलिटीको इस्युलाई ट्याकल गर्नको लागि कस्तो मेजर्सहरू फलो गर्नुहुन्छ and how do you ensure that a project will be able to cope up to the changes कि फ्युचरमा गएर ओके सो त्यसको लागि चाहिँ आई थिङ्क एट फर्स्टमा नै त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ प्रोजेक्ट स्टार्ट हुनुभन्दा किनकि भोलि गएर त्यो प्रोजेक्ट स्केलेबल गर्ने हो अथवा चाहिँ के भन्छ भनौँ न लाइक ओके हाम्रो प्रोजेक्टमा चाहिँ यति युजर हुन्छ है भन्ने त्यो कुरा चाहिँ पहिला चाहिँ हामीलाई क्लियर हुनुपर्छ होइन सो त्यसपछि चाहिँ डिफ्रेन्ट वेबाट चाहिँ हामीले त्यसलाई चाहिँ डिजाइन गर्न मिल्छ सो एट फर्स्ट भनेको चाहिँ एउटा अब भनौँ न के भन्छ हामीले गरेको प्रोजेक्टमा चाहिँ माइक्रो सर्भिसेसहरू पो इन्टिग्रेट गर्ने कि सो अब माइक्रो सर्भिसेस भन्नाले चाहिँ अब सबै एकै ठाउँमा चाहिँ नराखिकन चाहिँ लाइक डिफ्रेन्ट ठाउँमा पो उसलाई चाहिँ राख्ने कि फर इक्जाम्पल पेमेन्टलाई एउटा ठाउँबाट ह्यान्डल गर्ने होइन युजरहरूको रिक्वेस्टलाई एउटा ठाउँबाट ह्यान्डल गर्ने हो त्यसरी त्यसलाई डिफ्रेन्ट ठाउँमा राख्यो भनेदेखि त पेमेन्टको लोड त्यही एउटा ठाउँमा मात्र पऱ्यो नि त होइन हो एउटा त्यो हुन्छ अर्को भनेको चाहिँ अब लाइक इलास्टिसिटी भनौँ न इलास्टिसिटी भनेको चाहिँ लाइक एकैचोटि धेरै रिक्वेस्ट आयो अरे भनेपछि त्यसलाई कसरी ह्यान्डल गर्ने त भने ओके सो यो सर्टेन पार्ट चाहिँ यहाँबाट ह्यान्डल गर्ने अर्को सर्टेन पार्ट चाहिँ यहाँबाट ह्यान्डल गर्ने भन्ने हुन्छ नि अर्को भनेको चाहिँ लोड ब्यालेन्स सो ओके भनौँ न हाम्रो सर्भरको पोर्टमा चाहिँ अब लाइक अराउन्ड 10,000 मात्र रिक्वेस्ट चाहिँ ह्यान्डल गर्न सक्छ अरे भनेपछि त्यो लोड ब्यालेन्सरमा लगेर चाहिँ ओके अब योभन्दा बढी आयो भनेदेखि चाहिँ अर्को एउटा ठाउँमा पनि के भन्छ 10,000बाट बढी भएपछि अर्को एउटा सर्भर खोलिदियो अथवा अर्को एउटा पोर्टमा चाहिँ डिरेक्ट गरिदियो हो त्यो पनि गर्न मिल्यो होइन अनि अर्को भनेको चाहिँ लाइक अब होरिजेन्टल स्केलिङ नगरेको चाहिँ भर्टिकल स्केलिङ गर्ने सो त्यो भनेको चाहिँ अब लाइक त्यही सर्भरमा मात्र नबढाइराख्नु के भन्छ त्यसको भनौँ न प्रोसेसर ऱ्याम नबढाइकन चाहिँ डिफ्रेन्ट सर्भरहरू चाहिँ युज गर्न सुरु गर्ने त्यो भएपछि चाहिँ ओके नचाहेको टाइममा त्यो सर्भर अफ हुने भयो सो त्यो भएपछि हामीको अब कस्ट पनि मिनिमाइज भयो किनकि त्यो सर्भर बन्द हुन्छ तर हामीले होरिजेन्टल गरेको भए ठुलै सर्भर हुन्थ्यो त्यसको कस्ट त युज नभए पे गरिराख्नु पर्थ्यो नि त सो त्यो पोइन्टहरू चाहिँ हेर्नुपर्छ स्केलेबिलिटीको लागि चाहिँ
Okay. So there might be manual changes or जुन चाहिँ नि हामीले manual risk हाम्रो मान्छेको human interaction बाट solve हुन सक्ने risksहरू they are pretty solvable. तर when you're working in this technological projects हैन धेरै technical risksहरू पनि हुन्छ. So talking about these technical risks, तपाईले चाहिँ नि कसरी यो risk management, the whole idea of risk management, risk खोज्ने अनि त्यसलाई solution निकाल्ने त्यसको लागि how do you approach the idea of risk management as a solution architect? So risk management को लागि भनेको चाहिँ एट फर्स्ट चाहिँ त्यही अब प्रोजेक्टको नेचरमा नै भर पर्छ होइन. जस्तै फर इक्जाम्पल भनौँ न अब एउटा एप्लिकेसनमा चाहिँ अब इकमर्स एप्लिकेसन छ भनेपछि अब त्यो इकमर्स एप्लिकेसनमा त हाम्रो रेगुलरली पेमेन्टहरू भइराखेको हुन्छ नि त. भनेपछि त्यो पेमेन्टमा चाहिँ अब कसैले अट्याक नगरोस् अथवा के भन्छ कसैले त्यसको सेक्युरिटी लुप होल पत्ता लगाएर चाहिँ त्यसबाट एउटा सर्टेन क्लाइन्टलाई जानुपर्ने पैसा चाहिँ अरूको एकाउन्टमा नजाओस् होइन. हो त्यो अनुसार चाहिँ के गर्न सकिन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ. जस्तै अर्को भनेको अब भनौँ न हामी अब हेल्थ एप्लिकेसनहरू चाहिँ बनाउँदैछौँ भनेपछि लाइक मेनली आवर कम्पनी वर्क्स फर युएस बेस्ड क्लाइन्ट्स होइन. भनेपछि हो त्यो केसमा चाहिँ के भन्नु ओके युएस बेस्ड भनेदेखि चाहिँ अब त्यसको लागि रिस्क एनालाइसिस गर्नको लागि चाहिँ हामीहरूले अब त्यसमा गएर चाहिँ हिपा इम्प्लिमेन्ट गरिदिनु पऱ्यो होइन. सो प्रोजेक्टको बेसिसमा चाहिँ त्यो रिस्कलाई कसरी मिनिमाइज गर्न सकिन्छ कसरी ह्यान्डल गर्न सकिन्छ भनेर डिफ्रेन्ट वे चाहिँ खोज्न सुरु गर्नुपर्ने हुन्छ कि. सो त्यसले गर्दाखेरि चाहिँ एट फर्स्ट चाहिँ प्रोजेक्टको रिक्वायरमेन्ट चाहिँ क्लियर हुनुपर्ने हुन्छ. सो अब भनौँ न एउटा बच्चाहरूले चलाउने एप्लिकेसन छ भनेदेखि मोर ओभर युएस बेसको लागि हामीले कोप्पा भनेर फलो गर्छौँ होइन. हिपा जस्तै कोप्पा भनेर हुन्छ. सो हो त्यस्तो डिफ्रेन्ट रुलहरू चाहिँ हामीले चाहिँ के भन्छ अब प्रोजेक्टको बेसिस अनुसार चाहिँ ओके दिज आर द स्ट्यान्डर्ड्स भनेर चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो. होइन भनेदेखि अर्को भनेको चाहिँ लाइक एउटा चाहिँ हाम्रो ओवास भनेर हुन्छ. सो त्यसमा चाहिँ लाइक मोबाइल वेब सबैको लागि चाहिँ सेक्युरिटी कसरी मेन्टेन गर्न सकिन्छ त होइन. सेक्युरिटी पनि मेन्टेन त गर्ने तर कुन लेभलमा कसरी गर्न सकिन्छ त एपिआई लेभलमा कसरी गर्ने सर्भर लेभलमा कसरी गर्ने भनेर चाहिँ ओवास भन्ने एउटा अर्गनाइजेसन छ. सो त्यो अर्गनाइजेसनले चाहिँ टप 10 लिस्ट निकालिदिन्छ कि. हो त्यो टप 10 लिस्ट चाहिँ आई थिङ्क सबै डेभलोपरलाई चाहिँ थाहा हुनुपर्छ. त्यो भएपछि चाहिँ जस्तो सुकै एप्लिकेसन किन नहोस् त्यो एप्लिकेसनको एउटा बेसिक सेक्युरिटी अथवा बेसिक रिस्क म्यानेजमेन्ट त्यहाँबाट हुन्छ. अब बाँकी भनेको अघि भने हिपा कोपा चाहिँ अन द बेसिस अफ प्रोजेक्टको रिक्वायरमेन्ट प्रोजेक्टको नेचर चाहिँ आउँदै जाने गर्ने हुन्छ. ओके द्याट्स अ लट अफ होमवर्क यु गाइज ह्याभ टु डु राइट. सो अब तपाईँको सल्युसन आर्किटेक्टको जब्स रेस्पोन्सिबिलिटिज रोल्सको ओभरभ्यू त हेऱ्यौँ. सो लेट्स टक अबाउट द स्कोप राइट नाउ. अनि डिमान्ड्स हाउ मच इन डिमान्ड एन्ड स्कोप आर सल्युसन आर्किटेक्ट नेपालमा पनि अनि हुन्छ नि ग्लोबल स्पेसको पनि कुरा गर्दाखेरि चाहिँ नि वाट इज द स्कोप? ओके सो आई थिङ्क इभेन्चुअली एउटा डेभलपमेन्ट रोलमा आइसकेपछि चाहिँ आई थिङ्क सोल्युसन आर्किटेक्टमा चाहिँ इच एन्ड एभ्री वान गोज देयर वान्स इन अ वाइल आफ्नो लाइफ टाइममा एकचोटि पुगिन्छ नै. अनि आई थिङ्क हरेक डेभलोपर चाहिँ मलाई एउटा लेभलको सोल्युसन आर्किटेक्टै हो जस्तो लाग्छ कि. किन भन्दाखेरि चाहिँ हरेक डेभलोपरले आफूले गरेको कामको लागि केही न केही सोल्युसन जहिले पनि खोजि नै राखेको हुन्छ. इट्स जस्ट द वे उसको एक्सपिरियन्स अनुसार उसले गरेको प्रोजेक्टहरूको अनुसार चाहिँ उसले डिफ्रेन्ट सोल्युसनहरू खोजिराखेको हुन्छ. त्यो अनुसारको इम्प्लिमेन्ट गरिरहेको हुन्छ होइन. जस्तो डिफ्रेन्स जो चाहिँ सोल्युसन आर्किटेक्ट भन्ने पोजिसनमा बसेको छ अथवा जसलाई डेजिग्नेसन दिएको छ जस्तो डिफ्रेन्स इज द्याट कि उसले अलिकति धेरै प्रोजेक्टमा अथवा अलिकति धेरै टाइम चाहिँ त्यहाँ आफ्नो टाइम चाहिँ इन्भेस्ट गरेको छ कि. सो कमिङ ब्याक टु यर क्वेसन सो आई थिङ्क सोल्युसन आर्किटेक्ट इज अ भेरी गुड पोजिसन भनौँ होइन. एन्ड आई थिङ्क त्यो हरेक आइटी फिल्डमा हुन्छ नै एन्ड आई थिङ्क फ्युचरसम्म रहि नै रहन्छ. द्याट्स नाइस. अनि जेनरल टेक्नोलोजी सिनको कुरा गर्दाखेरि नेपालमा इभन बेस्ड अन यर एक्सपिरियन्सेस तपाईँले चाहिँ नि कस्तो स्ट्रगल्सहरू फेस गर्नुभएको थियो वेन यु फर्स्ट स्टेप्ड इन्टु टेकको सेक्टर इन्डस्ट्री अनि हाउ वेलकमिङ इज दिस इन्डस्ट्री फर फ्रेसर्स? ओके सो एट फर्स्ट आई थिङ्क आइटीको सेक्टरमा चाहिँ मलाई नेपाल चाहिँ एकदमै लकी कन्ट्री जस्तो लाग्छ होइन. किन भन्दाखेरि चाहिँ जति पनि एक्स्ट्रा भ्यागेन्ट रिसर्चहरू छ जे कुरा पत्ता लगाउनु पर्छ त्यो पहिले भनौँ न युएस अथवा क्यानाडा अस्ट्रेलिया बाहिरको ठुल्ठुलो देशहरूले पहिल्यै पत्ता लगाइसकेका हुन्छ. सो हामीले त्यसलाई इम्प्लिमेन्ट मात्र गर्नुपर्ने हुन्थ्यो कि. सो अब अहिले नै पनि हेर्ने हो भनेदेखि लाइक बाहिर मान्छेहरूले फर्स्टमा ब्ल्याक एन्ड व्हाइट टिभीबाट स्टार्ट गर्यो नि त होइन हेर्नुको लागि. तर नेपालमा जुन बेला टिभी स्टार्ट भएको थियो त्यो बेलामा कलर टिभी आइसकेको थियो. सो नेपालले सिधै नै कलर टिभी नै ल्याउन पाएको थियो नि त होइन. सो आई थिङ्क
नेपालमा आइटी फिल्ड एकदम बुममा छ तर लाइक अझै पनि धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप गर्नुपर्ने केस चाहिँ छ मेनली चाहिँ इन्टरनेट र इलेक्ट्रिसिटी भएन सो लाइक पहिला त अब भनौँ न लोड सेडिङ यति हुन्थ्यो कि इच एन्ड एभ्री आइटी कम्पनी निड टु ह्याभ देयर ओन जेनेरेटर होइन ब्याट्री ब्याकअप त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट छुट्टै बढ्थ्यो कि किनकि त्यसको लागि छुट्टै इन्भेस्ट गरिराख्नु पऱ्यो नि त फेरि तर अहिलेको केसमा इलेक्ट्रिसिटी प्रब्लम अलिकति सल्भ भएको छ सो त्यसले गर्दाखेरि एउटा कम्पनीमा गर्नुपर्ने इन्भेस्टमेन्ट पनि घटेको छ भनौँ होइन सो त्यो डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरहरू चाहिँ अझै पनि राम्रो डेभलप चाहिँ गर्नुपर्ने छ मोरओभर चाहिँ इन्टरनेटको केसमा अनि अब मैले स्टार्ट गर्दाखेरिको केसमा चाहिँ सो इन्टरनेटसँग नै रिलेटेड हुन्छ होइन किन भन्दाखेरि चाहिँ मैले एन्ड्रोइड सुरु गर्दाखेरि त्यसलाई जाभाबाट सुरु गर्दाखेरि चाहिँ वी निड एसडिके होइन एसडिके भनेको सफ्टवेयर डेभलपमेन्ट किट सो सफ्टवेयर डेभलपमेन्ट किट डाउनलोड गर्नको लागि इट टुक फर एभर फर मी के एक दिन गर्दै फेरि यति स्लो इन्टरनेट चल्थ्यो कि त्यो कहिले डाउनलोड हुन्छ भनेर कुर्नु पर्थ्यो कि सो आई युज टु गो टु अनदर अफिस एन्ड आस्क फर डिभिडी जुनमा चाहिँ एन्ड्रोइड एसडिके उनीहरूले डाउनलोड गरेर राखेको हुन्थ्यो अनि त्यो लिएर आएर आफ्नो सिस्टममा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्थ्यो कि अनि त्यो गर्दाखेरि पनि स्लो चल्थ्यो किन भन्दा चाहिँ त्यो बेलामा आफूलाई थाहा थिएन कि ओके मैले यो काम गर्दैछु यसको लागि चाहिँ कुन क्यापेबल चाहिँ डिभाइस चाहिन्छ होइन एन्ड स्लो चल्छ किन प्रोसेसर ऱ्याम नै नपुग्ने रहेछ क्या सो अब त्यो अनुसार चाहिँ त्यही अनुसार स्लोली आफूलाई चेन्ज गरेर डिभाइसेसहरू पनि चेन्ज गर्नुपर्ने केस आयो होइन त्यो अनुसार गरियो पनि एन्ड टकिङ अबाउट हाउ वेलकमिङ इज आइटी सेक्टर आई थिङ्क वर्ल्ड वाइडै एकदमै वेलकमिङ छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि चाहिँ इन आइटी सेक्टर वाट यु निड इज पेसेन्स एन्ड एबिलिटी टु लर्न सो इभन इफ यु आर even if you don't have IT background like engineering or BCA or BIT but आफूसँग चाहिँ म पढ्न सक्छु म आफूले आफूलाई चाहिँ पुस गर्न सक्छु पढ्नको लागि म हरेक कुरा चाहिँ लजिकली सोच्न सक्छु जस्तो लाग्छ नि यु क्यान एक्सप्लोर आइटी फिल्ड होइन सो अनि म चाहिँ हरेक मान्छेलाई चाहिँ आइटी फिल्ड एक्सप्लोर गर नै भन्छु कि किनभने चाहिँ आइटी फिल्डमा भनौँ न लाइक इट्स जस्ट नट एबाउट कोडिङ किनभने कोडिङ मात्र छैन कि यसमा प्रोजेक्ट म्यानेजमेन्ट होइन क्युए सो एसिओ डिजिटल मार्केटिङ होइन अब के भन्छ कोडिङमा पनि हाम्रो फ्रन्ट एन्ड मोबाइल ब्याक एन्ड भनेर सो डिफ्रेन्ट छ कि हो त्यो सो लाइक आफूले एक्सप्लोर गरौँ कि अनि त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ ओके मलाई फ्रन्ट एन्ड चाहिँ अलिकति गाह्रो लाग्यो भने चाहिँ सो के थाहा अब त्यहाँबाट क्युएमा पो जान सकिन्छ कि अथवा लाइक इफ यु हेभ अ गुड कम्युनिकेसन होइन भर्बल कम्युनिकेसन रिटन कम्युनिकेसन राम्रो छ भने मेबी प्रोजेक्ट म्यानेजमेन्टै पो गर्न सकिन्छ कि सो होइन मलाई चाहिँ अलिकति डिजिटल मिडियासँग खेल्न मन छ भने चाहिँ अब एसिओ भयो डिजिटल मार्केटिङ भयो होइन सो त्यतातिर जान सकिन्छ कन्टेन्ट राइटरतिर जान सकिन्छ सो आई थिङ्क आइटी फिल्डमा अप्सन्सहरू धेरै छ सो आई थिङ्क इभन इफ यु आर लाइक विथ आइटी ब्याकग्राउन्ड अर नन आइटी ब्याकग्राउन्ड आई थिङ्क एटलिस्ट आफूले एकचोटि एक्सप्लोर चाहिँ गरौँ एकैचोटि गिभअप गर्नुभन्दा अगाडि एक्सप्लोर चाहिँ गरौँ किनकि आइटी फिल्ड च्यालेन्जिङ चाहिँ छ किन भन्दाखेरि हरेक टाइम किनकि नयाँ आइरहेको हुन्छ त्यो नयाँ आएको अनुसार आफूले आफूलाई अपग्रेड गरिराख्नु पर्ने हुन्छ नि त सो त्यो अनुसार आफूले आफूलाई पुस गर्न सक्छ रिसर्च ओरिएन्टेड हुनसक्छ भनेदेखि चाहिँ यु निड टु एक्सप्लोर आइटी फिल्ड भेरी ट्रु अनि हाम्रो नेपालको लोकल टेक्नोलोजी कम्युनिटी चाहिँ नि ग्लोबल टेक्नोलोजी कम्युनिटीको स्पेससँग कतिको कनेक्टेड छ कसरी कनेक्टेड छ अब यहाँ बसेर मान्छेहरू दे आर अल्सो वर्किङ फर बाहिरको इन्टरनेसनल कम्पनीज राइट सो क्यान वी डिस्कस अबाउट यो ग्लोबल र हाम्रो लोकल टेक्नोलोजी मार्केट प्लेसको कनेक्सन्स सो आई थिङ्क मोर ओभर नेपालको केसमा चाहिँ के लाग्छ भने चाहिँ वी आर कनेक्टेड विथ द ग्लोबल बिकज नेपालमा आइटी फिल्ड आउँदाखेरि चाहिँ इट वाज मोर ओभर वी वर वर्किङ फर युएस बेस्ड कम्पनीज सो त्यहाँको प्रोजेक्ट हामीहरू यता बसेर काम गर्थ्यौँ सो नेपालको लोकल मार्केट चाहिँ ग्लोबल मार्केटसँग एकदमै कनेक्टेड छ अनि बट आई थिङ्क द थिङ द्याट इज ल्याकिङ इज लाइक नेपाल आफै चाहिँ आफ्नो डिफ्रेन्ट एरियामा चाहिँ त्यहाँ चाहिँ आफूले आफूलाई पुस गर्न सकेको छैन कि भनौँ न एउटा गभर्मेन्टल वे गभर्मेन्टमा होस् अथवा हामीहरूको डिफ्रेन्ट यहीँको डिफ्रेन्ट अर्गनाइजेसनहरूमा होस् हो त्यहाँनिर चाहिँ त्यो आइटी अझै पनि राम्ररी जान पाएको छैन कि सो लाइक इभन नाउ देयर आर लट्स अफ पिपल हु डज नट नो वाट इज वेबसाइट होइन सो एउटा डिजिटल लिट्रेसी चाहिँ नेपालमा चाहिँ इम्पोर्टेन्स चाहिँ देखिराखेको छु मैले अनि टेक्नोलोजी इज अ भेरी डाइनामिक फिल्ड है हरेक दिन नयाँ टुल्स एन्ड टेक्नोलोजिज आर गेटिङ इन्ट्रोड्युस्ड अनि कहिलेकाहीँ चाहिँ इट इज अल्सो अ च्यालेन्ज टु स्टे अपडेटेड टु दिस थिङ्स के होइन अनि इन यर केस चाहिँ नि वाट डु यु डु तपाईँ यो अपडेट्सहरू लिइराख्नको लागि हाउ डु यु स्टे अपडेटेड टु टेक्नोलोजी ओके सो रिगार्डिङ द्याट जस्तै अब अघि नै आएको थियो नि हाम्रो कुरा लाइक डेजिग्नेसन के छ होइन लाइक एसोसिएट सफ्टवेयर इन्जिनियर भनेर सो आई थिङ्क
डिजिटल वर्ल्डमा आइटी वर्ल्डमा चाहिँ इट्स अबाउट टिम वर्क किनकि अघि भनेको छ हरेकपल्ट नयाँ नयाँ कुरा आइराखेको हुन्छ होइन आज एउटा फ्रेमवर्क आएको छ भोलि अर्को फ्रेमवर्क आउँछ होइन फर इक्जाम्पल अब मोबाइल भन्यो जाभा आयो त्यसपछि कोटलिन भयो होइन स्विफ्ट भयो अब्जेक्टिभ सी थियो सो त्यसपछि ग्रेजुअली ओके क्रस प्लेटफर्म चाहिन्छ भनेर हामीहरूको अब के भन्छ यता रियाक्ट नेटिभ आयो सो फ्लटर आयो सो लाइक इच एन्ड एभ्री टाइम नयाँ आइ नै राख्छ मान्छेको डिफ्रेन्ट रिक्वायरमेन्ट अनुसार डिफ्रेन्ट फ्रेमवर्कहरू आइ नै राख्छ होइन सो भनेपछि इट्स मोर ओभर लाइक आफूले पनि रिसर्च गर्नु पऱ्यो तर त्यहाँनिर चाहिँ टिमवर्क चाहिन्छ सो यु सुड नट बी afraid of learning from your junior or senior. So someone is just junior because they started just now. Someone is senior because they were in the market from the beginning अथवा certain time period देखेन so being a senior अथवा like even if you are in like भनौँ न solution architect कै पोजिसन किन नहोस् त्यो आफ्नो टिम मेम्बरहरूसँग सिक्न चाहिँ लजाउनु भएन क्या सो त्यो भयो भनेदेखि चाहिँ यु विल बी अपडेटेड एभ्री टाइम अनि प्लस लाइक हुन्छ नि अब डिफ्रेन्ट ग्रुपहरूमा के छ होइन त्यो डिफ्रेन्ट ग्रुपहरूलाई एक्सप्लोर गर्ने हो त्यो चाहिँ गर्न सक्नु पऱ्यो आफूले अनि त्यसपछि आएर अर्को भनेको चाहिँ एउटा सर्टेन ब्लगलाई अथवा एउटा सर्टेन भनौँ न टेक्निकल मान्छेहरूलाई चाहिँ फलो गर्न सक्नु पऱ्यो त्यो भएपछि चाहिँ यु विल बी अप टु डेट एन्ड यु विल लर्न डिफ्रेन्ट थिङ्स होइन सो त्यहाँबाट चाहिँ सक्यो अब होइन म आफै नै गर्न सक्छु जस्तो लाग्यो भने चाहिँ यु विल हेभ लट्स अफ डेभलपर डकुमेन्टेसन त्यो अब डिपेन्डेन्ट अपन द फ्रेमवर्क्स अनि स्कोपको कुरा गर्दाखेरि चाहिँ नि स्कोप अफ रिमोट वर्कको कुरा गर्दाखेरि पनि एज अ सोल्युसन आर्किटेक्ट रिमोट वर्कको लागि पोसिबिलिटी कतिको छ इज इट लाइक a very on-site नै चाहिने खालको काम हुन्छ कि you can stay here and work as a solution architect for companies that are located outside Nepal? So I think remote work is possible. Sorry. So remote work is possible भनेको रिजन चाहिँ किन भन्दाखेरि चाहिँ since you are in IT field the main thing is communication. So like concise and clear communication चाहिँ गर्न सक्नु पऱ्यो आफूले ओके दिस इज माई रिक्वायरमेन्ट एन्ड दिस इज द वे वी निड टु वर्क हो त्यो एउटा पाथ क्लियर भयो भनेदेखि चाहिँ आई थिङ्क वी क्यान वर्क रिमोटली अहिले पनि हामीले नेपालमा हेर्ने हो भनेदेखि लट्स अफ डेभलपर आर वर्किङ रिमोटली इभन लेट्स से वेब पोइन्ट अथवा जति पनि आइटी कम्पनी छ नेपालमा द डेभलपर्स आर वर्किङ इन द कम्पनी अन साइट बट एक्चुली दे आर रिमोट भन्छु कि म किन भन्दा चाहिँ क्लाइन्ट अर्को कुनै टाइम जोनमा अब्रोडमै छ सो हामीहरूले उनीहरूसँग कम्युनिकेट गर्नको लागि एउटा सर्टेन टाइम मिलाउँछौँ र त्यो सर्टेन टाइम मिलाएर हामी उनीहरूसँग कम्युनिकेट गरेर रिक्वायरमेन्ट लिएर हामीले काम गर्छौँ सो आई थिङ्क रिमोट वर्क चाहिँ आइटी फिल्डमा मजाले नै गर्न मिल्छ एन्ड रिमोट वर्क नै नहुने हो भनेदेखि आई थिङ्क आइटी फिल्ड एक्जिस्ट गर्न पनि गाह्रो नै हुन्छ होला Okay, so now let's talk about the hiring process. Yota hiring process ma jadaheri chaini when a fresher is trying to join a company. Yota standard hiring process chai kasto huncha like how do you yota application aayeपछि chaini tapaihरुले के हेर्नुहुन्छ अनि what are the steps that you follow उसको hiring को लागि? Okay, so hiring को फर्स्टमा त CV नै हेरिन्छ भनौँ न हैन. So त्यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अहिले पनि लाइक डिफ्रेन्ट कलेजेसहरूले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई चाहिँ कसरी सिभी बनाउनु सिकाइराखेको हुँदैन कि अनि इन्टर्नको लागि अथवा ट्रेनिङको लागि जब चाहिँ उनीहरूले सिभी बुझाउँछ त्यो बेलामा दे हेभ देयर डेट अफ बर्थ दे हेभ देयर रिलिजन दे हेभ देयर जेन्डर सो आई थिङ्क एज अ इन्टर्न अर एज अ पर्सन यु आर ट्राइङ टु सेल युर सेल्फ राइट सो आई थिङ्क द्याट सिभी अर द्याट रिज्युमे सुड highlight what you are capable of. So मेन चाहिँ त्यो फर्स्टमा त रिज्युमे हेरिन्छ सो त्यहाँ रिज्युमेमा चाहिँ त्यो आफूले देखाउन सक्नु पऱ्यो त्यसपछि चाहिँ मोरओभर अब डिपेन्डेन्ट अपन द पोजिसन कुनको लागि एप्लाई गरेको छ सो त्यो अनुसार चाहिँ डिफ्रेन्ट कुराहरू हेरिन्छ फर इक्जाम्पल हाउ गुड यु आर इन टेक्निकल थिङ्स होइन ओके आफूले कलेजमा अथवा आफूले कुनै प्रोजेक्टमा के फ्रेमवर्कहरू चलाएको छ होइन मेबी जाभा स्क्रिप्टमा पनि अब रियाक्ट नेटिभ नेक्स्ट नोड के गरेको छ त्यो हेरिन्छ होइन अनि टकिङ अबाउट हायरिङ प्रोसेस चाहिँ आई थिङ्क सबै कम्पनीको आफ्नो आफ्नो हुन्छ होइन सो द्याट डिपेन्ड्स अपन द कम्पनी एन्ड द्याट डिपेन्ड्स अपन द कल्चर भनौँ सो कुनै कम्पनीमा मेबी सबैभन्दा पहिला सिभी स्क्रिनिङ हुन्छ होला त्यसपछि आएर यु विल बी कल्ड फर
फेस टु फेस इन्टरभ्यू अनि त्यो फेस टु फेस इन्टरभ्यूमा सबै ओके भएपछि मेबी यु विल ह्याभ अ कल वेयर यु निड टु नेगोसिएट यर स्यालेरी त्यहाँनिर अरू कम्पनीमा अरू के हुनसक्छ भने चाहिँ ओके फर्स्टमा सिभी नै स्क्रिनिङ सो आफ्टर द्याट ओके यो मान्छेसँग एउटा अब उसको कम्युनिकेसन कस्तो छ भर्बल कम्युनिकेसन कस्तो छ उसको एटिट्युडहरू कस्तो छ भनेर बुझ्नको लागि एउटा अर्को एचआर कल हुन्छ होला त्यसपछि मेबी यु विल बी गिभन अ कोडिङ च्यालेन्ज जहाँनिर चाहिँ अब आफूले कुनै एउटा प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्छ भनेर त्यो देखाउनु पर्ने पार्ट हुन्छ होला होइन आफ्टर द्याट यु मे ह्याभ अ अनलाइन कोडिङ च्यालेन्ज जहाँनिर you may have a questions regarding data structure and algorithm अथवा कुनै एउटा logical solutions को लागि अनि त्यसपछि आएर फेरि another one call where you will be negotiating your salary so I think it's dependent upon the company अनि like कसरी चाहिँ उनीहरूले अगाडि बढ्न खोजिरहेको छ but moreover मा चाहिँ यही प्रोसेसहरू नै हुन्छ it's just like you are dropping one step or you are adding another one layer. Okay. So over the course of your experience, तपाईले इन्टरभ्युजहरु पनि धेरै दिनुभएको थियो होला. So तपाईको एक्सपिरियन्स अनुसार चाहिँ नि how much has this process changed? पहिला हेर्दाखेरि 10 years back, right? 10 years back तपाईले फर्स्ट टाइम इन्टरभ्यु दिँदा र अहिले इन्टरभ्यु दिँदाखेरि what are the prominent changes के यो हायरिङ सिनेरियोमा? So त्यसमा भन्नुपर्दा त्यही सायद अहिले केही स्टेप्सहरु नै आउँछ. So पहिला चाहिँ ओके सिभी बुझायो you will have a face-to-face interview and त्यसपछि if you are selected you will have a salary negotiation हैन अनि तर अहिले देखेको चाहिँ म्याक्सिमम अफिसहरु अथवा म्याक्सिमम अर्गनाइजेसनहरुले चाहिँ so they have started to incorporate like coding challenges data structure and algorithm challenges so तिनीहरु चाहिँ अहिले कतिवटा कम्पनीहरुले चाहिँ एड गर्न थालेको छ it's because like भनौँ न 2020 को कोभिड पछि चाहिँ पिपल स्टार्टेड टु नो कि ओके बाहिरको कम्पनी बाहिरको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको कम्पनी अथवा के भन्छ एउटा प्रडक्ट बेस्ड कम्पनीमा चाहिँ कसरी मान्छेहरूले चाहिँ इन्टरभ्यू लिन्छ त किनकि रिमोट वर्क भएपछि म्याक्सिमम धेरैजसो नेपालीहरू अथवा डिफ्रेन्ट वर्ल्डको मान्छेहरूले रिमोट वर्क गर्न सुरु गर्न थाले नि त दे गट एक्सपोज टु दोज थिङ्स सो अहिले चाहिँ अब धेरैजसो कम्पनीहरूले चाहिँ ओके कोडिङ च्यालेन्ज अथवा डेटा स्ट्रक्चर एल्गोरिदम पनि राखौँ न भनेर चाहिँ धेरैले नेपालमा पनि राख्न सुरु गरेको छ बट यदि हामी बाहिरको कम्पनीहरुमा जान्छौँ भनेदेखि चाहिँ कति ठाउँमा चाहिँ इट्स लाइक कम्पलसरी त्यो उनीहरूको भनौँ न एउटा प्रोसेसमा नै हुन्छ अनि त्यसपछि आएर एन्ड आई थिङ्क आई हेभ हर्ड फ्रम वान फ्रेन्ड लाइक त्यहाँ चाहिँ त्यो कम्पनीमा चाहिँ कस्तो थियो भने चाहिँ दे सो यु द कोड डिरेक्टली ल तिमीलाई यो कोड छ सो यो कोड कहाँ कसरी फ्लो हुन्छ सो फाइन्ड आउट एन्ड मलाई नेभिगेट गरेर चाहिँ इस्युहरू चाहिँ फिक्स गरेर देखाइदिउन पनि भनेर भन्ने चाहिँ हुन्छ. ओके सो नाउ तपाईँको यति धेरै कुराहरू सुनेपछि आई एम इन्ट्रेस्टेड टु नो अबाउट हाउ यु स्टार्टेड लाइकिङ टेक्नोलोजी सो कतिजनाको चाहिँ चाइल्डहुडमा इन्फ्लुएन्स भइरहेको हुन्छ डिड यु हेभ एनी सच इन्फ्लुएन्स तपाईँको त्यो पोइन्ट चाहिँ कस्तो थियो वेयर यु रियलाइज द्याट आई एम मेड फर टेक्नोलोजी भनेर? ओके सो आई थिङ्क मैले ब्याचलर पढ्नुन्जेल पनि आई वाज मेड फर आइटी जस्तो लाग्थेन मलाई किन भन्दाखेरि चाहिँ लाइक ओके त्यो भनौँ न एउटा त्यो एउटा एक्सपोज नै थिएन कि किनकि लाइक इभन लाइक आई थिङ्क युट्युब स्टार्टेड समवेयर लाइक 2012 or समथिङ लाइक द्याट होइन त्यो बेलामा आफूले पढिराख्दाखेरि पनि ओके युट्युब भन्ने कुरामा चाहिँ पढ्न पनि मिल्छ है भनेर थाहा थिएन कि होइन सो अनि अघि भनेको जस्तै मैले स्टार्ट गर्दाखेरि चाहिँ मोर ओभर लाइक ओके यो गर्दा चाहिँ रमाइलो हुन्छ कि भनेर चाहिँ स्टार्ट गरेको होइन अनि आइटीमा लाइक मैले फर्स्ट टाइम कम्प्युटर चाहिँ अब आफ्नो घरमा लिएर आएको कम्प्युटर भनेको नै ब्याचलरको फर्स्ट सेमिस्टरमा आएँ त्योभन्दा अगाडि चाहिँ भनौँ न लाइक त्यो ब्रिक गेम हुन्थ्यो नि ब्रिक गेमहरू हो त्यस्तोहरू खेलिन्थ्यो होइन अर्को भनेको के त्यो हामीहरूको नोकिया फोनमा स्नेक गेम खेलिन्थ्यो सो द्याट वाज आवर एक्सपोजर के होइन अनि अर्को भनेको वी युज टु लिसन सङ इन क्यासेट रेकर्डर होइन सो त्यस्तो थियो कि तर सो स्लोली चाहिँ त्यहाँबाट चाहिँ स्लोली अब ब्याचलर पढेपछि ओके प्रोग्रामिङ भने यो हो भनेर सुन्दै आएपछि हेर्दै गइयो बट इभन बिफोर स्टार्टिङ इन्टर्नसिप आई वाज लाइक ओके प्रोग्रामिङ चाहिँ गर्छु भनेर थिएन कि अनि होइन प्रोग्रामिङ गऱ्यो भने राम्रै हुन्छ एउटा एक्सप्लोरेसन चाहिँ गरौँ न भनेर चाहिँ स्टार्ट गरेको होइन सो लाइक अब त्यो अरूहरूको जस्तो के म चाहिँ त्यो के भन्छ बच्चे बेलामा प्रोग्रामर बन्छु अथवा प्रोग्रामिङ गर्छु भन्ने टाइपको चाहिँ थिएन. But still you're doing great. Okay. Right. अनि तपाईँले ब्याचलर्समा के मेजर्स पर्सु गर्नुभएको थियो? इट वाज कम्प्युटर इन्जिनियरिङ. ए सो यु वर कम्प्युटर राइट. सो तपाईँले अहिले आएर चाहिँ नि करियरमा त्यो ब्याचलर्समा पढेको एडुकेसन त्यो लिएको एडुकेसनले कतिको हेल्प भएको छ? ओके सो आई थिङ्क त्यसमा अघि भनेकै कुरा स्टार्ट हुन्छ
पढिराखेको टाइममा चाहिँ इट वाज लाइक यो कुरा पनि कति इम्प्लिमेन्ट हुन्छ र पछि जबमा जस्तो लाग्थ्यो कि बट वेन यु स्टार्ट वर्किङ आफूले पढेको कुरा चाहिँ इच एन्ड एभ्रिथिङ स्टार्ट्स टु मेक सेन्स त्यो चाहिँ किन भन्दाखेरि जस्तै सरी भनौँ न हामीहरूले इन्जिनियरिङमा एप्लाइड मेकानिक्स पनि पढ्नुपर्छ होइन सो लाग्छ अरे यार यो त सिभिललाई पढ्नुपर्ने कुरा हो म किन पढिरहेछु म त कम्प्युटरमा काम गर्ने हो किबोर्डमा बसेर काम गर्ने हो सो भने किन पढिरहेको छु सो इभेन्चुली काम गर्दै जाँदा के थाहा त्यो सिभिल इन्जिनियरिङमा युज हुने एउटा जुन सफ्टवेयर हुन्छ त्यो पनि त कम्प्युटर इन्जिनियरले नै बनाउने भयो नि त होइन भनेपछि सो युनिट सम ब्रिज ओभर देयर किन भन्दा चाहिँ कि त एउटा सिभिल इन्जिनियरले कोडिङ गर्न सुरु गर्नु पऱ्यो कि होइन भनेदेखि चाहिँ एउटा कम्प्युटर इन्जिनियरलाई सिभिल इन्जिनियरिङको केही न केही टर्म्स एन्ड टेक्नोलोजी थाहा हुनु पऱ्यो सो आफूले काम गर्दै जाँदा थाहा भयो कि ओके त्यो पढेको कुरा इम्प्लिमेन्टेसन चाहिँ हुन्छ बट हामीलाई पढाएको टिचरले अथवा हामीहरूको अहिलेको जुन चाहिँ एजुकेसन सिस्टम छ त्यो एजुकेसन सिस्टमले चाहिँ हामीले पढेको कुरा चाहिँ कहाँ इम्प्लिमेन्ट हुनसक्छ त कसरी इम्प्लिमेन्ट हुनसक्छ त त्यो चाहिँ बुझाउन सकेन कि आई थिङ्क त्यो एउटा ब्रिज चाहिँ मिसिङ छ क्या अझै पनि भनौँ न नेपालको एजुकेसन सिस्टममा चाहिँ कि यो शिक्षाको क्षेत्रमा आउँदाखेरि यही कुरा नै आई थिङ्क द्याट इज द बिगेस्ट एनोमली होइन कि यो ब्रिज गराउन नै गाह्रो भइरहेको छ फर द एडुकेसन फर द एडुकेटर्स अनि विद्यार्थीहरूलाई चाहिँ नि बुझ्न गाह्रो भइरहेको छ अनि इट जस्ट गेट्स सो कन्फ्युजिङ एट द्याट पोइन्ट कि तपाईँ पनि त्यो पोइन्टबाट फेस गरेर आउनुभयो म पनि आयो युर जस्ट सो कन्फ्युज अबाउट वेयर टु स्टार्ट यर करियर होइन सो वाट डु यु सजेस्ट वुड बी अ सल्युसन टु दिस अब एडुकेटर्सको एजुकेसन सिस्टम प्रोभाइडर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नि हाम्रो कन्ट्रोलमा नहोला बट एज लर्नर्स वाट वुड बी पोसिबल सल्युसन्स टु फिल इन दिस ग्याप एट द राइट टाइम ओके सो अहिलेको टाइममा त आई थिङ्क अहिलेकै लागि सर्टेन सोल्युसन दिनु पर्दाखेरि चाहिँ इट्स मोर ओभर लाइक हामी आफै रिसर्च ओरिएन्टेड चाहिँ हुनु पऱ्यो सो कसरी त्यो ग्यापलाई फिल गर्न सकिन्छ भनेर होइन सो एज अ स्टुडेन्ट अहिले धेरै अर्गनाइजेसनले पनि स्टार्ट गरिसकेको छ कि स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म ओके 6 सेमेस्टर 7 सेमेस्टरमै कम्पनीमा ल्याउने भनेर सो त्यस्तो के छ त त्यो चाहिँ आफूले एक्सप्लोर गर्न सक्नु पऱ्यो फर्स्टमा होइन अनि आई थिङ्क लङ टर्ममा चाहिँ एजुकेसन सेक्टरले नै चाहिँ त्यो बाटो खोलिदिनुपर्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि चाहिँ लाइक अब मोर ओभर अब बाहिर गएको साथीहरूकोबाट सुन्दाखेरि अब्रोडमा चाहिँ अब कलेजेसहरूमा के हुन्छ भन्दा चाहिँ प्रोफेसर गेट्स ग्रान्ट्स अनि उनीहरूले एउटा रियल वर्ल्ड इक्जाम्पलमै काम गरिरहेको हुन्छ आफ्नो सर्टेन स्टुडेन्टहरूलाई त्यसैमा काम गर्नु छ एन्ड दे नो हाउ सिस्टम वर्क्स होइन त्यहाँनिर त्यो ग्यापहरू चाहिँ ब्रिजिङ गर्न सुरु हुन्छ तर नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ जसले पढाइरहेछ ऊ फुल टाइम टिचर छ कि अनि दे डोन्ट ह्याभ टाइम एन्ड ग्रान्ट टु एक्सप्लोर वाट इज गोइङ बियोन्ड द एजुकेसन अथवा लर्निङ थिङ्स भनौँ न हो त्यो एउटा सिस्टम चाहिँ अब हामीले राख्नुपर्छ जेनेरेट गर्नुपर्छ होला कि नेपालमा सो द्याट कि स्टुडेन्टलाई पनि थाहा होस् कि ओके मैले पढेको कुरा यहाँ यसरी इम्प्लिमेन्टेसन हुन्छ होइन ओके यो कुरालाई चाहिँ प्रोग्रामिङमा गयो भने यसरी हुन्छ अथवा मैले अहिले पढिराखेको अर्गनाइजेसन म्यानेजमेन्ट चाहिँ एउटा अर्गनाइजेसन बुझ्नको लागि चाहिँ एउटा माइन्डसेट बनाइदिएको हो सो त्यो चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ओके सो ट्रेनिङ पोइन्ट चाहिँ नि टकिङ अबाउट ट्रेनिङ पोइन्ट वाट यु एज अ को फाउन्डर कस्तो प्रब्लम्सहरू ट्याकल गर्नको लागि ट्रेनिङ पोइन्ट तपाईँले इन्ट्रोड्युस गर्नु भएको थियो मार्केटमा सो अहिले भर्खर हामीले जति पनि पोइन्टहरू डिस्कस गऱ्यौँ भने सो लाइक हामी कम्पनीमा काम गर्दाखेरि हामीहरूले अब धेरै इन्टरभ्यूहरू पनि लियौँ कतिजना अब इन्टरभ्यू लिइसकेर पनि पास भएकोहरू आएको क्यान्डिडेट्सहरू पनि हेऱ्यौँ सो त्यो सबै हेर्दाखेरि चाहिँ वी गट कि ओके कलेज पास आउट राम्रै मार्क्समा भएको मान्छेलाई अथवा कलेजमा पास आउट कलेजमा फुल राम्रो रिजल्ट नआए पनि प्रोग्रामिङ राम्रै नलेज भएको स्टुडेन्टहरूलाई पनि चाहिँ रियल वर्ल्डमा कसरी काम हुन्छ थाहा नै छैन कि अनि दे स्टार्ट टु सर्च फर डिफ्रेन्ट ट्रेनिङ अप्सन्स होइन डिफ्रेन्ट इन्स्टिट्युटहरूमा जान्छ सो त्यो इन्स्टिट्युटमा जाँदाखेरि पनि एउटा ड्रब्याक भन्ने कि अथवा के भन्छ एउटा अब भनौँ न पोइन्ट चाहिँ के मिस छ भन्दाखेरि चाहिँ सो इन्स्ट्रक्टरले चाहिँ एउटा सर्टेन टाइम पढाइदिन्छ कि ओके 7 to 9 पढाउँछु आफ्टर द्याट म काम गर्छु अनि फेरि अब बेलुकी 6 बजे पछाडि फेरि पढाउँछु त्यस्तो छ कि त्यो हुँदाखेरि चाहिँ के भने स्टुडेन्टलाई चाहिँ खालि त्यो पढ्ने मात्र भयो कि दे नो वाट इज जावा स्क्रिप्ट अनि इम्प्लिमेन्टेसन पनि के छ तर उनीहरूलाई त्यो रियल वर्ल्डमा के इस्युहरू फेस हुन्छ त्यो थाहा छैन कि अनि हो भनेपछि त्यो रियल वर्ल्डमा के फेस हुन्छ भनेपछि तिमीले कलेजमा मिस गरेको कुरा जुन त्यो ब्रिजिङ छ त्यो ब्रिजिङ कसले गरिदिन्छ त अब किनकि एउटा भनौँ न कलेज पढुन्जेल त अब एउटा चिल लाइफ नै बिताइराखेको हुन्छ नि त त्यसबाट आएर सडनली एउटा अर्गनाइजेसन लाइफमा कसरी भिज्ने त त्यो थाहा हुँदैन कि सो वी स्याट एन्ड वी डिस्कस्ड ओके भनेपछि यसलाई हामीले ग्याप
ब्रिज गर्न सक्छ नि त ओके किन सकिँदैन सकिन्छ त भनेपछि बरु वेब पोइन्टमै एउटा सिस्टर अर्गनाइजेसन ल्याऊँ न त एउटा यस्तो इन्स्टिच्युट जसमा चाहिँ स्टुडेन्टहरू आउँछ अफिस टाइममै पढ्छ सो त्यसपछि उनीहरूलाई पढेर कलेज जानु छ अथवा कतै जानु छ दे क्यान गो बट होइन मलाई यहीँ बसेर चाहिँ एउटा अर्गनाइजेसन लाइफ चाहिँ कस्तो हुन्छ त होइन एउटा रियल वर्ल्डमा एउटा अर्गनाइजेसनले काम गर्दा प्रोजेक्टमा कसरी काम गर्छ त त्यो हेर्न मन छ भनेपछि चाहिँ त्यो देखाइदिउँ न त भनेपछि हो ट्रेनिङ पोइन्टमा के प्लस पोइन्ट भन्दा यु विल बी एबल टु सी द्याट थिङ के अनि अर्को भनेको चाहिँ द वान हु इज ट्रेनिङ यु अथवा यो ट्रेनर इज वर्किङ बिसाइड यु के त्यस साइडमै बसेर उसले आफ्नो प्रोजेक्टमा काम गरिराखेको छ कि भनेपछि उसले केही नयाँ इस्यु फेस गर्यो भनेदेखि यु विल गेट टु लर्न द्याट द नेक्स्ट डे अथवा भनौँ एउटा इभेन्चुली पढ्दै जाँदाखेरि चाहिँ तिमीले त्यो कुरा पनि पढ्न पाउँछौ कि भनेपछि त यु विल नो हाउ द थिङ आर वर्किङ होइन अहिले त के भइरहेछ पढ्यो जाभा स्क्रिप्ट आउँछ अब ल यसलाई यसरी इम्प्लिमेन्टेसन त मलाई थाहा छैन भन्ने हुन्छ कि तर अब अहिले के भयो त भनेर चाहिँ ओके इम्प्लिमेन्टेसन यस्तो हो तर यसरी इम्प्लिमेन्टेसनमा यस्तो इस्यु आउँछ कि तिमीलाई हो त्यो कुरा चाहिँ हामीले ग्याप गरिदिन्छौँ कि त्यो ग्याप चाहिँ हामीले ब्रिजिङ गरिदिन्छौँ कि सो त्यो ग्याप चाहिँ के भन्छ हामी स्टुडेन्टहरूलाई चाहिँ फिल गर्न नपाओस् त्यो ग्याप चाहिँ ब्रिज गरिदिउँ भनेर चाहिँ यो ट्रेनिङ पोइन्टको कन्सेप्ट चाहिँ त्यहाँबाट आएको Okay, that sounds like a solution architecture way of tackling the problem that we discussed about. Yeah, we can say that. Right. So, अब तपाईँको personal experiences-हरुको कुरा गर्दाखेरि चाहिँ what is the best part that you think you have about your job? What is the thing that you absolutely enjoy? Okay. So, I think moreover as a solution architect भन्दा पनि in IT field, what I love is like you are someone who is fulfilling other people's dream. होइन भनौँ न हामीले जुन सफ्टवेयरमा काम गरिरहेछौँ अथवा एउटा वेबसाइटमा काम गरिरहेछौँ अथवा एउटा इकमर्समा काम गरिरहेछौँ त्यो भनेको कुनै एउटा क्लाइन्टको ड्रिम हो नि त अथवा उसले एउटा पर्सपेक्टिभमा लिएर आएको कुरा हो नि त सो हामीले चाहिँ उसको ड्रिम पुरा गरिदिरहेछौँ कि सो आई थिङ्क सिन्स यु आर अ ड्रिम फुलफिलर आई थिङ्क यु आर अ ग्रेट पर्सन किनकि सबैको सपना पुरा हुन्छ भन्ने हुँदैन नि त बट यु आर फुलफिलिङ सम वान्स ड्रिम सो आई थिङ्क एउटा आइटीमा एउटा आइटी फिल्डमा एउटा डेभलपमेन्ट जम्मा चाहिँ आई थिङ्क द्याट्स द मेन हुन्छ नि एउटा खुसी हुने कुरा जस्तो लाग्छ कि त्यो चाहिँ मेरो पर्सनल भनौँ न प्रिफरेन्स अथवा पर्सनल थट That's a beautiful perspective. Are you a poet as well? No. I'm very bad at those things. But wow, you expressed it amazingly. Ani अहिले चाहिँ नि like you, I'm pretty sure you take a look at the emerging and updated trends. So अहिले चाहिँ नि कुनै एउटा particular trend छ technology मा which you're passionately following. नयाँ होस् पुरानो. Okay, so being a developer एउटा कुनै नयाँ ट्रेन्डलाई त फलो गर्नु नै पर्छ बट लेट्स टक अबाउट वाट पिपल आर अफ्रेड अफ होइन जुन चाहिँ भनौँ न एउटा के भन्छ नचाहेर पनि मान्छेहरूमा चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट परिरहेछ क्या सो लाइक अहिले मान्छेहरूले के भनिरहेछ लाइक एआई आयो मसिन लर्निङ आयो इट्स गोइङ टु क्याप्चर यर जब होइन फर इक्जाम्पल भनौँ न च्याट जिपिटी आयो सो च्याट जिपिटी आयो लाइक के भन्छ ओके तिम्रो एउटा सर्टेन मान्छेहरूको यस्तो जब खाइदिन्छ डेभलोपर पनि खाइदिन्छ है के भन्दा चाहिँ उसले त कोडहरू पनि दिन्छ होइन सो आई थिङ्क त्यो कुराबाट चाहिँ मान्छे चाहिँ बाहिर आउनुपर्छ किन भन्दाखेरि चाहिँ भनौँ न ओके हो रे च्याट जिपिटीले भोलिको डेभलोपरकै जब खायो बट च्याट जिपिटीलाई त्यो कोड गर्न सिकाउने मान्छे त चाहियो नि त तिमी किन त्यो बन्नु खोज्दैनौ त होइन तिमी त्यो बन्यो भने त तिमीले त अर्को जब पाइहाल्यौ नि त सो आई थिङ्क टेक्नोलोजी के आइरहेछ र त्यो टेक्नोलोजीको इम्प्लिमेन्टेसन कहाँ हुन्छ र त्यसको राइट युसेजहरू के हो त हो त्यो चाहिँ अलिकति इन्भेस्टिगेट गर्नुपर्छ कि जस्तो लागिरहेछ कि मलाई चाहिँ मैले चाहिँ केही कुरा आयो भनेर डराउने भन्दा पनि ओके त्यो कुरा आयो भने चाहिँ त्यसलाई के चाहिन्छ त बरु त्यो पो मैले दिने हो कि होइन फर इक्जाम्पल भनौँ न मान्छेहरूलाई एकअर्कासँग कनेक्सन चाहिएको थियो नि त सो फेसबुक गेम मेसेन्जर इन्स्टाग्राम होइन मान्छेहरूलाई आफूले खाएको फुडहरूको फोटो राख्नु मन थियो आफ्नो ट्राभल भ्लगहरू राख्नु मन थियो सो इन्स्टाग्राम आयो आफूलाई भिडियो राख्नु मन थियो युट्युब आयो भनेपछि लाइक युट्युबले पनि त युट्युबर्स ल्याइदियो नि त होइन इन्स्टाग्रामले भ्लगर्स ल्याइदियो होइन सो भनेपछि जे आएको छ त्यसलाई चाहिने मान्छे तिमी भनिदेऊ न त भनेपछि त यु विल गेट द जब किन डराउनु परेर सो भोलि रोबोटले नै मान्छेको काम खाइदिएर भनेपछि त्यो रोबोट एसेम्बल गर्ने मान्छे हो भनिदिने कि अथवा त्यो रोबोटलाई एसेम्बल गर्ने मसिन एसेम्बल गर्ने मान्छे भनिदिने कि होइन सो आई थिङ्क त्यो डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ हेर्न सक्नुपर्छ जस्तो लाग्छ रादर देन भनौँ न त्यो के भन्छ त्यो हुलको पछाडि जानुभन्दा चाहिँ पनि आफूले चाहिँ एउटा अलिकति डिफ्रेन्ट कुरा पर्सपेक्सनबाट हेर्ने कि हो कि यो के युनिक कुरा नयाँ पाइन्छ कि हो त्यो चाहिँ अलिकति हेर्नलाई सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ I can see why you are a solution architect. Amazing. So, तपाईँले टेक्नोलोजीकै कुराहरूलाई फलो गर्नको लागि are there certain books or are there certain people कि कुनै online platform, channel, anything that you follow जसमा चाहिँ नि that you use to get updated? Okay. So
म चाहिँ टेक्नोलोजी र डिजिटल डिभाइसेसहरू अथवा भनौँ न इभन कार्सहरूमा के आयो त्यो सबै हेरिरहेको हुन्छ होइन सो लाइक त्यसको लागि चाहिँ आई फलो मार्किस ब्राउनली एमकेबिएचडी होइन सो त्यसमा चाहिँ म आइएम लाइक मलाई चाहिँ डिभाइसहरूमा के नयाँ आइरहेछ भन्ने चाहिँ एकदम रमाइलो लाग्छ कि सो त्यसको लागि चाहिँ एमकेबिएचडी हेर्छु अनि कार्सहरूको लागि पनि हेर्छु बट आई फर्गट द्याट च्यानल्स नेम बट त्यो चाहिँ क्यानेडियन च्यानल हो सो लाइक इच एन्ड एभ्री इलेक्ट्रिक कार अथवा स्पोर्ट्स कार जे पनि आउँछ उनीहरूले चाहिँ मजाले कम्पेरिजन गरेर देखाउँछ होइन अनि अर्को भनेको चाहिँ अनबक्स थेरापी हेर्छु एन्ड रिगार्डिङ टेक्नोलोजीको चाहिँ लाइक युट्युबमा मोर ओभर आई गो टुवर्ड्स लाइक वेब डेभ सिम्प्लिफाइड भन्ने एउटा च्यानल छ फायरसिप भन्ने छ होइन सो लाइक त्यो दुइटा च्यानल चाहिँ मोर ओभर हेरि नै राखेको हुन्छु बट देयर आर लट्स अफ अदर च्यानल So, but anyway, we've arrived towards the end of the podcast. But before that, solution architecture ma career start garna man lairaheko freshers vidyarthihharuko लागि चाहिँ नि what do you suggest they focus on particular skill sets haru kunai aba yo framework हेर्न थाला यो for solution architecture is there any म चाहिँ के भन्छु न लाइक यो क्वेसन चाहिँ रिसेन्टली पनि आएको थियो मलाई होइन सो म केबाट चाहिँ प्रोग्रामिङ सुरु गरौँ सी प्लसबाट अथवा के भन्छ जाभा स्क्रिप्टबाट मलाई त साथीले फेरि पाइथन हेर भनेर भनिरहेको थियो होइन सो म चाहिँ के भन्छु कुनै एउटा फ्रेमवर्क के हेर्ने भन्दाखेरि प्रोग्रामिङको बेसिक्स चाहिँ हेर पहिला बेसिक्स किन भन्दाखेरि चाहिँ एकचोटि आफूले बेसिक्स बुझिसकेपछि जतिसुकै नयाँ फ्रेमवर्क आओस् न लाइक जाभा स्क्रिप्ट नै आओस् अथवा टाइप स्क्रिप्टको नयाँ भर्जन आओस् यु विल बी एबल टु स्विच के आज यो आयो म अब आज यो जान्छ जस्तो लाग्यो म अर्कोमा स्विच गर्न सक्छु कि सो एट फर्स्ट मेक क्लियर अफ बेसिक्स होइन त्यसको लागि जस्तै एउटा इक्जाम्पल चाहिँ अब पहिला नोकियामा हाम्रो सिम्बाइन ओएस भनेर आउँथ्यो होइन अब तर पछि एन्ड्रोइड आएपछि एन्ड्रोइड ओएस हुन थाल्यो नि त सो तर भनेपछि अब त्यो सिम्बाइन गर्ने डेभलपरहरू कता गयो त होइन के आर दे जबलेस भन्दाखेरि अभियसली नो किनकि आई थिङ्क त्यसमा म्याक्सिमम् मान्छेहरूलाई त्यो बेसिक्स थाहा थियो होला सो दिस स्विच टु जाभा किनकि सिम्बाइन भनेको जाभामै बेस्ड थियो सो जाभाको बेसिक थाहा छ भनेदेखि यु विल बी एबल टु स्विच फ्रम सिम्बाइन टु एन्ड्रोइड कोटलिन होइन सो सन्दा पहिला चाहिँ बेसिक्स क्लियर गर्नु पऱ्यो एन्ड बी रिसर्च ओरिएन्टेड सो मैले कुनै एउटा सोल्युसन अनलाइन भेट्न आएँ भनेपछि त्यो अनलाइन भेट्टाको सोल्युसन कसरी काम गर्छ त के गरेर काम गरिरहेको छ हो त्यो चाहिँ हेरौँ लाइक कपी पेस्ट नै गर तर कपी पेस्ट गरेको कोड ब्लकले चाहिँ काम कसरी गरिरहेछ त त्यो फर लुप दुइटै किन राखिरहेछ त एउटा फर लुपमा आई 0बाट सुरु भएको छ अर्कोमा जे छ तर त्यो 1बाट सुरु भइरहेछ किन त्यो 1बाट सुरु भइरहेछ त होइन हो त्यो बेसिक्स चाहिँ क्लियर गरेँ कि आफूलाई त्यो भएपछि लाइक डेभलपमेन्टमा आएपछि इभेन्चुली यु विल रिच समवेयर यु विल हेभ सम रेजिग्नेसन होइन बट बी स्योर टु क्लियर द बेसिक्स then they'll be good to go. Any students are like in general, हाम्रो viewers like in general, के advice दिन चाहनुहुन्छ techमा who's wanting to dive into this general tech? Okay, so त्यसमा चाहिँ हामीहरूको यही अघि अगाडि नै भनेको जस्तै कुरा आउँछ लाइक डोन्ट बी अफ्रेड आइटी गाह्रो छ होइन आइटीमा त प्रोग्रामिङ गर्नुपर्छ यार त्यो कालो स्क्रिनमा आएर ट्याक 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 गर जहिले बस्छ सो डोन्ट बी अफ्रेड किन आफूले नै एक्सप्लोर गरेको छैन भनेदेखि कसरी अगाडि बढ्ने त होइन लेट्स चाहिँ सबैलाई पहिला के भन्छ भनौँ न सगरमाथा चढ्नु पनि डर लाग्थ्यो त बट एडमन्ड हिलारी टेन्जिङ नोर्गे शेर्पाले त गऱ्यो नि त उनीहरूले गरेपछि अरूले त्यही पाथ फलो गर्यो नि त सो हो भनेपछि प्रोग्रामिङमा अलरेडी यु हेभ डिफ्रेन्ट थिङ्स होइन सो आफू जाऊ एक्सप्लोर गर केही नयाँ कुरा सिक होइन त्यसलाई इम्प्लिमेन्ट गरेर हेर सकेन डोन्ट गिभ अप आफूले आफूलाई रिफ्रेस गर रेजुमिनेट गर फेरि आऊ कि एकचोटि हेर के तर एकचोटि फेलर भयो भन्दैमा अथवा दुईचोटि भयो भन्दैमा चाहिँ गिभ अप नगर सो एक्सप्लोर गर हाम्रो आइटीमै पनि अब डिफ्रेन्ट फिल्डहरू छ होइन लाइक टोटली टेक फिल्ड पनि छ प्रोग्रामिङ गर्नुपर्ने फिल्ड नन प्रोग्रामिङ फिल्ड पनि छ यु क्यान एक्सप्लोर क्युए यु क्यान एक्सप्लोर डिजाइन यु क्यान एक्सप्लोर फ्रन्ट एन्ड ब्याक एन्ड मोबाइल होइन अब के भन्छ त्यही गरेर अघि भने जस्तै एसइओ कन्टेन्ट राइटर होइन सो त्यति धेरै एक्सप्लोर गर्न मिल्ने ठाउँहरू छ भनेदेखि किन गिभ अप गर्ने एकचोटि एक्सप्लोर गरेर हेरौँ सकेन भनेदेखि ठिक छ तर आई थिङ्क एकचोटि एक्सप्लोर गऱ्यो भनेदेखि चाहिँ यु विल गेट द वेज के कसरी अगाडि बढ्ने भनेर किनकि त्यहाँ सिनियर हुन्छ साथीहरू हुन्छ अहिले त युट्युबमा पनि टन्न रिसोर्सेसहरू एभाइलेबल छ सो यु विल बी एबल टु explore IT field. Don't give up. Don't be afraid. Explore it. Wow. Thank you so much, Surhid. मेरो लागि आजको session was so entertaining as well. अनि तपाईको perspectives हरु share गर्नुभयो. Thank you so much for being here. And also, we always, you've been an amazing mentor to me पनि कति problems हरु आइराको हुन्छ company-मा. I rush to you to ask for solutions and you have an answer all the time. So yes, thank you for being here. Thank you so much for your time. Thank you for
के भन्ने अब मलाई यो ठाउँमा ल्याइदिनुमा धन्यवाद भन्छु होइन किन भन्दाखेरि चाहिँ सो किनकि कतिहरूलाई यस्तो कुरा थाहा भइरहेको हुँदैन होइन अनि उनीहरूलाई कहाँ जाने पनि थाहा हुँदैन सो आई थिङ्क आई होप हाम्रो आजको यो सेसनबाट चाहिँ धेरैले चाहिँ एउटा बाटो खोज्नको लागि चाहिँ एउटा स्टार्टिङ पोइन्ट पनि पाउनुहुन्छ भनेर चाहिँ आशा राख्छु थ्याङ्क यू सो मच भ्युवर्सको लागि चाहिँ नि आई होप यु गाइज आर इन्जोइङ अनि gaining more information with all of these episodes where we're coming up with exploring the perspectives of so many different people who are involved in the sector of technology. Also, तपाईहरुले Training Point को TikTok channel लाई follow गर्न सक्नुहुन्छ for quick insights and short videos. I hope to see you soon in another episode. Thank you for listening.